त्रिवेणी नगरपालिकाको यो 61औं कार्यपालिका बैठकबाट हामीले केही निर्णय गरेका छौं। जस्तै यो हामीलाई विद्युत विकास विभागबाट एउटा पत्र प्राप्त भएको थियो, जसमा कालीगण्डकी नदीलाई यो नगरपालिका वार्ड नम्बर 8+6 को सिमानाबाट ड्याम निर्माण गर्ने र त्यसपछि सुरुङ मार्ग हुँदै मिलनचोकमा लगेर चाहिँ आउटलेट निर्माण गर्ने भन्ने चाहिँ जुन बेनी कालीगण्डकी विद्युत आयोजना जुन बन्दै छ, प्रस्तावित आयोजना बन्दै छ, त्यसका विषयमा नगरपालिकाको सहमति का लागि भनेर पत्रचार भएको थियो। र हामीले आजको बैठकबाट हिजो पनि हामीले चाहिँ एउटा जिल्ला स्थित सम्पूर्ण क्रियाशील राजनीतिक दल त्यस्तै नागरिक समाज र सबै सरकारवाला व्यक्तिहरू सङ्घीय सांसदज्यू त्यसै गरी अन्य विभिन्न चाहिँ क्षेत्रका व्यक्तिहरूलाई चाहिँ राखेर हामी नगरपालिकाले एउटा चाहिँ कार्यक्रम गरेका थियौँ, भेला गरेका थियौँ। र त्यो भेलाले पनि एउटा चाहिँ म्यान्डेट हामीलाई दिएको छ र त्यही म्यान्डेटको आधारमा आज हामीले त्यसैलाई चाहिँ हामीले चाहिँ आधार बनाएर हामी एउटा चाहिँ नगरपालिकाको कार्यपालिका बैठकमा त्यसलाई एउटा चाहिँ प्रस्तावको रूपमा ल्याएका थियौँ। र त्यो प्रस्ताव उप हामी चाहिँ छलफल गर्दा कुनै पनि हालतमा हामीले यो एउटा जिल्लाको सदरमुकाम त्यसपछि एउटा घना बस्ती त्यस्तै एउटा चाहिँ बेनी बजारको चाहिँ एउटा लाइफ लाइनको रूपमा रहेको चाहिँ कालीगण्डकी र त्यो कालीगण्डकीलाई हामीले सुरुङबाट सुरुङ मार्गबाट हालेर जब विद्युत निकाल्नको लागि हामीले चाहिँ यति चाहिँ मिलनचोक पठायौँ भने बेनी बजारको पर्यावरणीय हिसाबले कुनै पनि हालतमा वातावरणीय हिसाबले हरेक दृष्टिकोणले चाहिँ यो चाहिँ उपयुक्त नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ कुनै पनि हालतमा यस क्षेत्रमा जुन कालीगण्डकी चाहिँ बगिरहेको छ त्यो कालीगण्डकीलाई हामीले सुरुङमा चाहिँ लुकाउन दिनुहुन्न भन्ने चाहिँ हामी एक मतले चाहिँ हामी चाहिँ निर्णय गरेका छ। र हामीले अब चाहिँ हामीले पत्राचार गर्दाखेरि यो क्षेत्रमा चाहिँ यो कार्य जुन योजना छ योजना चाहिँ हुनै सक्दैन भन्ने खालको चाहिँ हामी चाहिँ निर्णय गरेका छौँ। र त्यस्तै अर्को निर्णयमा चाहिँ हामीले यो भकिमली जुन बेनी नगरपालिका वार्ड नम्बर 3 को भकिमलीमा स्वास्थ्य चौकी निर्माण गर्नु परेछ र त्यहाँ चाहिँ हामीलाई चाहिँ निशुल्क चाहिँ जग्गा प्राप्त भएको छ। त्यो जग्गामा चाहिँ अब हामीले चाहिँ भवन निर्माण गर्नुपर्छ। त्यो भवन निर्माण गर्नको लागि सम्बन्धित निकायमा हामीले चाहिँ पत्राचार गर्ने पनि हामीले चाहिँ आज निर्णय गरेका छौँ भवन निर्माणका लागि बजेट माग गर्नको लागि। र त्यस्तै अर्को चाहिँ हामीले यो विशेष गरी हाम्रो चाहिँ बैगडी मोटरबाट जस्तै हामीले यो बेनी पाखापानी अझ बेनी वार्ड नम्बर 10 पातेखेतसम्मको चाहिँ मोटर बाटोलाई हामीले निर्माण कार्य चाहिँ हुँदैछ, त्यहाँ ढलान गर्ने त्यसपछि पिच गर्ने र नाली निर्माण गर्ने कार्य हुँदैछ। यो योजना भएको कारणले गर्दा हामीले चाहिँ बैगली बाटोको चाहिँ व्यवस्था गर्नुपर्ने देखिएको छ र त्यो बैगली बाटो व्यवस्था गर्नको लागि हामीले चाहिँ मारानी थान छाप भराले हुँदै देउरालीसम्मको चाहिँ मोटर बाटोलाई हामीले चाहिँ यसलाई स्तर उन्नति गरेर त्यो आगामी दिनमा चाहिँ यो जुन निर्माण हुने क्रममा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो बाटो चाहिँ वैकल्पिक मार्गको रूपमा चाहिँ हामी प्रयोग गर्ने चाहिँ हामी आज निर्णय गरेका छौँ। र त्यस्तै COVID-19 जुन अहिले चाहिँ यो कोरोना महामारी अब देशव्यापी रूपमा विश्वव्यापी रूपमा र समग्र अब हामी चाहिँ टोल बस्तीमा पनि कोरोना आइसकेको अवस्था छ, हामी चाहिँ समुदायमा पनि कोरोनाको चाहिँ के अरे बिगबिगी भइरहेको छ, त्यसलाई पनि मध्यनजर गरेर आज हामीले चाहिँ वार्ड नम्बर वडाको कार्डले र त्यसपछि टोल बस्तीमा एउटा चाहिँ हामी चाहिँ स्वयंसेवक चाहिँ परिचालन गर्ने र एकदम चाहिँ यो आउँदै गरेको विजयादशमी शुभ दिवाली र छठ पर्व लगायतलाई चाहिँ हामी मध्यनजर गरेर अब चाहिँ हामीले चाहिँ सुरक्षा भनेको हामी आफैबाट चाहिँ अप्नाउनुपर्छ, हामी नै सचेत हुनुपर्छ, हामीले नै हामी आफू आफूमा चाहिँ भिडभाड नगर्ने, हामीले चाहिँ अनावश्यक चाहिँ आवत जावत नगर्ने, दसैँ तिहारलाई चाडपर्वलाई चाहिँ अनावश्यक होल्ला अथवा चाहिँ भिडभाडमा चाहिँ नगर्ने, त्यसै गरी विभिन्न कोट मन्दिरहरूमा चाहिँ पूजा आजा गर्दा पनि एकदमै दुईजना तिनजना पण्डितहरू राखेर मात्र चाहिँ पूजा गर्ने र त अनावश्यक चाहिँ भिड नगर्ने, हामी काटमार नगर्ने भन्नेतर्फ पनि हामी लागिरहेका छौँ। यसैलाई चाहिँ मध्यनजर गरेर अबको दिनहरूमा हामीले टोल बस्तीमा नै स्वयंसेवक परिचालन गर्ने भन्ने चाहिँ आजको चाहिँ बैठकबाट निर्णय भएको कुराहरू यहाँलाई जानकारी गराउँदै हाम्रो यो 61औँ कार्यपालिकाको बैठकमा भएका इति निर्णयहरू भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।